बारकमोर पिता पुत्र र पवित्र आत्माको नाउँमा साँचो ऐतिहासिक चर्चका मानकहरू सम्बन्धी कुराकानीमा तपाईलाई स्वागत छ। साथै यो भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर लाभ उठाउनुहोस् भनी हामी तपाईलाई विनम्र आग्रह पनि गर्दछौँ। साँचो ऐतिहासिक पवित्र चर्च हुनका लागि चर्चका कमसेकम 3 वटा स्थापित सर्वमान्य मानक पूरा हुनु अनिवार्य हुन्छ। ती 3 मानक हुन्: पहिलो, बिशपहरूद्वारा चर्चको नेतृत्व गर्ने संरचना; दोस्रो हो प्रेरितीय उत्तराधिकार र तेस्रो हो अर्थोडक्स विश्वास र परम्परा। साँचो ऐतिहासिक पवित्र चर्चको पहिलो मानक हो बिशपहरूद्वारा चर्चको नेतृत्व गर्ने संरचना। चर्च इतिहासको सुरुको चरणदेखि नै बिशपहरूले पवित्र चर्चको नेतृत्व र संरक्षण गर्दै आएका छन्। यसलाई चर्चको एपिस्कोपल संरचना भनिन्छ। बिशप वा एपिस्कोपा एउटा उपाधि वा ओहदा हो। बिशप उपाधि विगत 2000 वर्षदेखि अर्थात् चर्चको सुरुको समयदेखि नै चर्चका अगुवाहरूका निम्ति प्रयोग हुँदै आएको छ। प्रेरितहरूका सिद्धान्त र पवित्र परम्परा पालन गर्ने पवित्र चर्चले आज पनि बाइबलको नमुनाको अनुसरण गर्दछ, जहाँ बिशप अर्थात् एपिस्कोपाहरू चर्चका अगुवा हुन्छन्। नयाँ करार पवित्र धर्मशास्त्रबाट हामी जान्न सक्छौँ कि प्रेरितहरू आफैले चर्चहरूका कार्यहरूको रेखदेख गर्न बिशपहरू नियुक्त गरेका थिए। फिलिप्पी 1 अध्यायको 1 पदमा ख्रिस्ट येशूमा फिलिप्पीमा भएका बिशप र डिकनहरू साथै सबै सन्तहरूलाई भनेर सम्बोधन गरिएको छ। पहिलो तिमोथी 3 अध्यायको 1 देखि 3 मा लेखिएको छ, यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यसकारण बिशप कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने, सुयोग्य शिक्षक हो। मतवाला र रिसाहा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने हुनुपर्छ। तीतस 1:7 मा लेखिएको छ, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप दोष रहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनु हुँदैन। पत्रुसका उत्तराधिकारी रोमका बिशप क्लेमेन्टले यसरी लेखेका छन्, प्रेरितहरूले धेरै मुलुकमा र सहरमा प्रचार गरे र आफूहरूले विश्वासमा ल्याएका पहिलो मानिसहरूलाई नै अरू विश्वासीका निम्ति बिशप र डिकनहरूका रूपमा नियुक्त गरे। तापनि तिनीहरूले पहिले उनीहरूलाई पवित्र आत्माद्वारा जाँच गरे। चर्चका इतिहासकारहरूले स्वीकार गरेको सत्यता यही हो कि एक पवित्र, प्रेरितीय र विश्वव्यापी चर्चको सुरुवात ख्रिस्टका 3 प्रेरितहरूबाट भएको हो, जसले चर्चको सुरुको समयमा चर्चको नेतृत्व गरे। अनि उनीहरूले मत्ती 28 अध्यायको 19 पदमा येशूले दिनुभएको महान आज्ञा पूरा गर्नलाई मात्र अगुवाई गरेनन्, तर उनीहरू नै चर्चहरूमा प्रथम बिशपहरू पनि भए। पेन्तिकोसको घटना हुनुभन्दा अघि यहुदाले प्रभु येशूसँग विश्वासघात गरेपछि सन्त पत्रुसले भजन सङ्ग्रह 109 को 8 पद उल्लेख गर्दै प्रचार गरेर पवित्र चर्चको बिशपको पदलाई प्रमाणित गरे भन्ने कुरा प्रेरित 1 अध्यायको 20 पदमा देख्न सकिन्छ। कतिजना यस्ता मानिसहरू पनि हुन्छन् जसले बिशपको पद मानिसले बनाएको हो भन्छन्, तर वास्तवमा त्यस्तो होइन। प्रेरितहरू नै चर्चका प्रथम बिशपहरू थिए। प्रेरितहरू जहाँ जहाँ गए त्यहाँका स्थानीय चर्चहरूको रेखदेख गर्न आफ्ना उत्तराधिकारीका रूपमा उनीहरूले अरू बिशप नियुक्त गरे। उदाहरणका निम्ति सन्त थोमा सन् 52 मा दक्षिण भारतमा आए, चर्चहरू स्थापना गरे र चर्चको नेतृत्व गर्न बिशपहरू नियुक्त गरे। फिलिप्पी 4 अध्यायको 3 पदमा हामी क्लेमेन्ट भन्ने व्यक्तिको नाउँ देख्दछौँ। उनी सन्त पत्रुसका चेला थिए, जसलाई ईस्वी सम्वत 88 मा रोमका बिशप नियुक्त गरिएको थियो।
प्रेरित सन्त यूहन्नाका चेला सन्त इग्नेसियस ईस्वी सम्वत 67 मा एन्टिओकका बिशप बने। प्रेरित सन्त यूहन्नाकै चेला सन्त पोलिकार्प ईस्वी सम्वत 100 मा स्मरणाका बिशप भए। साँचो ऐतिहासिक पवित्र चर्चको दोस्रो मानको प्रेरितीय उत्तराधिकार। येशूले आफ्ना चेलाहरूमाथि आफ्नो हात राख्नुभयो। हामीले यो कुरा बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ। अनि येशूले विशेष रूपमा पत्रुसलाई चुन्नुभयो। पवित्र चर्चका अरू अगुवालाई चुनेर त्यसै गरी प्रार्थना गर्न प्रेरितहरूलाई आज्ञा दिनुभयो। सन्त पावलले हात राख्ने भनेर यही कुरालाई सङ्केत गरेका हुन्। अनि चर्चको सुरुको विश्वास र शिक्षाबाट नै उनले यो कुरा प्राप्त गरेका थिए। यसैलाई प्रेरितीय उत्तराधिकार भनिन्छ। तापनि यो रहस्यमय कुरा हो। यो कुनै भौतिक कुरा होइन। परमेश्वरका मानिसहरू शारीरिक इच्छाद्वारा वा मानिसका इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। परमेश्वरको प्रतिनिधित्व गर्ने सेवाको रहस्यको निरन्तरता पनि यही कुरा हो। यो मानिसले चुन्ने कुरा होइन। त्यसकारण पवित्र धर्मशास्त्रले भन्दछ, परमेश्वरको सेवा गर्न कसैले पनि आफूलाई बोलावट दिँदैन, तर परमेश्वर आफैले बोलावट दिनुहुन्छ। परमेश्वरबाट आएको यो रहस्यको अति पवित्र अदृश्य कार्यलाई पवित्र चर्चले आफ्नो इतिहासमा सधैँभरि कायम राखेको छ। प्रभु येशूले प्रार्थना गरेर नियुक्त गर्नुभएका पहिलो शताब्दीका प्रेरितहरूले आफू पछिका बिशपहरूमाथि र ती बिशपले आफ्ना उत्तराधिकारी बिशपहरूमाथि हात राखेर बिशप अभिषेक गर्ने यो ईश्वरीय आत्मिक अधिकार हस्तान्तरणको चलन आजसम्म निरन्तर चलिरहेको छ। प्रेरितीय उत्तराधिकार भनेको यही हो। कसैले स्वघोषित रूपले अर्थात् आफूले आफैलाई बिशप भनेर घोषणा गर्दैमा त्यो व्यक्ति पवित्र चर्चको आधिकारिक बिशप हुन कदापि सक्दैन। यस सम्बन्धमा मोरान मोर अथानेसियस योहान प्रथम मेट्रोपोलिटन यसो भन्नुहुन्छ, प्रेरितीय उत्तराधिकारमा एपिस्कोपा अर्थात् बिशपको अभिषेक गर्दा पहिले नै प्रेरितीय उत्तराधिकार अन्तर्गत अभिषेक भएका बिशपहरूद्वारा हात राखेर अनुग्रह हस्तान्तरण गरिन्छ। अभिषेक गर्ने यो वंश परम्परा 12 प्रेरितहरूबाट ल्याइएको। यसले चर्चलाई सुरुको प्रेरितीय क्रिस्चियन चर्चको रूपमा निरन्तरता दिन्छ। साँचो ऐतिहासिक पवित्र चर्चको तेस्रो मानक हो अर्थोडक्स विश्वास र परम्परा। टल्कने कुरा सबै सुन हुँदैन भने चाहिँ मानिसहरू भेला भएर चर्चले गरे चाहिँ कार्य गर्नेहरू सबैसँग आधिकारिक र साँचो ऐतिहासिक पवित्र चर्चको पहिचान हुँदैन। त्यो चर्च नामाकरण गरेको कुनै भेला हुन सक्छ। त्यो भेलाले सेवा गर्न सक्छ र चर्च जस्तो देखा पर्न सक्छ। तापनि त्यो ख्रिस्टको देह अर्थात् शरीर हुन कदापि सक्दैन। चर्च इतिहासको सुरुको 1000 वर्षसम्म झुटा शिक्षा र झुटा अगमवक्तादेखि पवित्र आत्माले नै पवित्र चर्चलाई बचाउनुभयो। त्यो समयमा चर्च एक मात्र थियो। प्रेरितहरू र विश्वासका पिताहरूले पवित्र चर्चमा सिकाएका अर्थोडक्स विश्वास र पवित्र परम्परालाई त्यो चर्चले थामेर राखेको थियो। पश्चिमको रोमन क्याथोलिक चर्चले इस्टर्न अर्थात् पूर्वीय चर्चबाट अलग हुने निर्णय नगरुन्जेल त्यो एक पवित्र विश्वव्यापी र प्रेरितीय चर्चमा कुनै विभाजन भएको थिएन। पवित्र चर्च इतिहासको सुरुदेखि अहिलेसम्म विशेष गरी ईस्वी सम्वत 1517 मा सुरु भएको धार्मिक सुधार आन्दोलनपछि विभिन्न नाउँमा धेरै किसिमका चर्चहरू जन्मिए। तर कुनै पनि चर्चले प्राचीन चर्चको जस्तै प्रेरितीय शिक्षा र अर्थोडक्स विश्वास तथा परम्पराको पालन गर्छ भने मात्र त्यो साँचो र आधिकारिक ऐतिहासिक पवित्र चर्च हुन सक्दछ। यसकारण येशूले खडा गर्नुभएको साँचो अर्थोडक्स चर्चको हिस्सा बन्नका निम्ति अर्थोडक्स चर्चका विश्वास र पवित्र परम्परा पालन गर्नुपर्छ। चर्चको पूर्वीय अर्थात् इस्टर्न धारले प्रभुका भाइ सन्त याकुबले लेखेको लिटर्जीको अनुसरण गर्दछ। यो नै अर्थोडक्स चर्चको मूल लिटर्जी हो।
पूर्वीय चर्चले आराधना सेवामा नाइसिया विश्वासको सार वाचन गर्दछ। यो नै प्रेरितीय अर्थोडक्स चर्चको प्राचीन आधिकारिक विश्वासको सार हो र यही विश्वासको सारले झुटा शिक्षाहरूबाट चर्चलाई इतिहासभरि नै बचाउने काम गर्यो। यसर्थ नाइसिया विश्वासको सार चर्चमा साँचो र झुटो शिक्षाका बीचमा फरक छुट्याउने एउटा कसी ढुङ्गा जस्तो पनि हो। साँचो ऐतिहासिक पवित्र चर्चले सुरुको चर्च परिषदहरूका मौलिक सिद्धान्तहरू पालन गर्दछ। यसले बिशपले चर्चको नेतृत्व गर्ने संरचना अर्थात् एपिस्कोपल संरचना, प्रेरितीय उत्तराधिकार, पवित्र त्रिएक परमेश्वर र ख्रिस्चियन संस्कारको जीवनमा विश्वास गर्दछ। ख्रिस्टले आज्ञा गर्नु भए जस्तै विश्वासीहरू आफ्नो वचन र कर्मले उहाँको प्रेम फैलाउन गहन रूपमा समर्पित हुन्छन्। साँचो र आधिकारिक ऐतिहासिक पवित्र चर्चको हिस्सा बन्नका निम्ति पवित्र धर्मशास्त्रमा प्रेरितहरूले लेखेका शिक्षाहरू र चर्चका पवित्र परम्परा अर्थात् लिखित रूपमा नरहेका प्रेरितीय शिक्षाको समेत अनुसरण गर्नुपर्छ। अर्थोडक्स चर्चले यसै गर्दछ। यसै कारण बिलिभर्स इस्टर्न चर्चको यात्रा प्रेरितीय अर्थोडक्स चर्चको शुद्ध सिद्धान्त र परम्पराको अनुसरण गर्ने तरफ अघि बढेको। यस भिडियोलाई धैर्य साथ हेरिदिनु र सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईको जीवनमा रहिरहोस्।